सुन न, रुटिनमा चाहिँ सर अर्कै सर हुनुहुन्थ्यो होला, तर मैले तिमीलाई मर्फोलोजी एनाटोमी पढाएको थिएँ, इम्ब्रायोलोजी पढाएको थिएँ, के पढाएँ भन त अहिलेसम्म। एनाटोमी अनि इम्ब्रायोलोजी अनि टेक्जानोमी लिफसम्म पढाइ भएको छ सर। भनेपछि लिफसम्म पनि पढाइ भएको छ होइन? भनेपछि लिफ पढेर सक्यो कि नै? सक्यो सर, आज फ्लावर ओके ओके ल ठिक छ। हस् पढ्ने भने त तिमीले पढेर पनि भइसक्यो, होला, किनकि तिमीहरू त सबसे ज्ञानी मान्छे हेर है। भनेपछि अब इन्फ्लोरेसेन्स सुरु गर्नु, सरी फ्लावर पढ्नु पर्यो र अब यो फ्लावरको लागि यो स्लाइड हेर त ल। ल अब चाहिँ त्यही पहिला भने जस्तो अनम्युट गर्ने चाहिने बेलामा अनम्युट गर, आएपछि के गरेर म्युट भएर बस्छ। र अब यसमा मैले आस्क क्वेसन पनि लेखिदिएको छु, केही कुराहरू फेरि सुरु गरिहाल्यो नि। दिपेश सिंह, सुमित शर्मा बन्द गर ल सुन है। र अब यो सुन त के भन्दै थिएँ भन्दाखेरि अब यत्रो भनेर पढाएर 1 महिना हुन लागिसक्यो, अझै पनि त्यही एउटै कुरा रिपिट नगर प्लिज। र अब यो पछि फ्लावरको चाहिँ हामीले क्लिस्टोग्यामस फ्लावरसम्म पनि पढेको छ भनेर नितेश शाहले भन्दै छिन्, क्लिस्टोग्यामससँग होला। भनेपछि मैले फ्लावर सुरु गरेको रहेछु। फ्लावरमा पनि तिमीहरूलाई मैले इम्पोर्टेन्ट कुराहरू पढाएँ, जस्तै फर इक्जाम्पल लार्जेस्ट फ्लावर इन प्लान्ट किङडम भनेको के थियो? राफेसिया थियो हेर। त्यसै गरी हेर त यो फ्लावरमा अर्को इम्पोर्टेन्ट टर्म भनेको मोनोकार्पिक र पोलिकार्पिकको डेफिनेसन। र मैले के भनेको थिएँ, मोनोकार्पिक प्लान्ट भनेको एनुअल प्लान्टहरू हुन्छ र पोलिकार्पिक भनेको जेनरली के हुन्छ त पेरिनियल प्लान्टहरू। जबपछि मैले तिमीहरूलाई पढाएको इम्पोर्टेन्ट टर्म भनेको फ्लावर चाहिँ यदि पछि गएर ओपन हुँदैन भने त्यसलाई क्लिस्टोग्यामस फ्लावर भन्छ। सिएलबाट क्लिस्टो, सिएलबाट के क्लोज भनेर सम्झाएको थिएँ होइन। त्यसरी पछि गएर ओपन हुन्छ भने त्यसलाई चाहिँ के भन्छ? च्यास्मोग्यामस फ्लावर। क्लिस्टोग्यामस फ्लावर भनेर हामीले इम्ब्रायोलोजीमा पनि 3टा प्लान्ट पढेको थियो, ग्राउन्डनट, कोमेलिना बेङ्गालेन्सिस र अर्को के थियो? अक्जालिस भन्ने प्लान्ट थियो। यो मध्येमा सबसे इम्पोर्टेन्ट के थियो त? एराचिस हाइपोजिया ग्राउन्डनट है। यहाँसम्म पढाएको र अब आजको क्लास यहाँबाट सुरु हुन्छ हेर। र अब सबभन्दा पहिला यो हेडिङ हेर त के भन्छ? सिमेट्री अफ फ्लावर भन्छ हेर। र अब तिमीले जुलोजी पढ्दाखेरि सरले सिमेट्री अफ एनिमल भनेर पढाउनुहुन्थ्यो। र अब यसको मतलब हेर त, जुलोजीमा चाहिँ रेडियल सिमेट्री र बाइलेटरल सिमेट्री भने जस्तै बोटनीमा चाहिँ एक्टिनोमर्फिक र अर्को के हुन्छ? जाइगोमर्फिक हुन्छ है। जस्तै यो फर्स्ट नम्बरको फ्लावर हेर र यो सेन्टर इमेजिन गर। र अब यो फ्लावरलाई चाहिँ मैले एउटा लाइन ताने सेन्टरबाट पास हुने गरी, त्यो बेलामा यसले फ्लावरलाई 2टा इक्वल पार्टमा डिभाइड गर्यो। त्यसै गरी मैले अर्को लाइन तान्ने, र अब यो लाइन पनि सेन्टरबाट पास हुन्छ भने त्यसले पनि फ्लावरलाई के गर्नुपर्छ? इक्वल पार्टमा डिभाइड गर्नुपर्छ हेर। सो यदि मोर देन 1 लाइन पासिङ थ्रु द सेन्टरले यदि फ्लावरलाई 2टा इक्वल पार्टमा डिभाइड गर्छ भने त्यसलाई चाहिँ के भन्छ? एक्टिनोमर्फिक भन्छ क्या। सो यो फ्लावर इज के भयो त? एक्टिनोमर्फिक भयो। र अब यो एक्टिनोमर्फिक फ्लावर जस्तै एनिमलको केसमा चाहिँ के हुन्थ्यो? रेडियल सिमेट्री हुन्थ्यो। त्यही भएर सम्झिनु छ भने तिमीले के पनि याद गर्न सक्छौ? रेडियल सिमेट्री भनेर याद पनि गर्न सक्छौ है त। र अब ट्याक्सोनोमी पढाउँदाखेरि मैले यो फ्लावरलाई यो साइनले रिप्रेजेन्ट गर्छु हेर। र यो फ्लावर है सेन्टरबाट एउटा लाइन पास भएको छ, त्यसले इक्वल पार्टमा डिभाइड गर्यो भनेर बुझ। अर्को पनि लाइन तान्यो भने तिमीले बुझ्नुपर्छ यो सिम्बल भनेको एक्टिनोमर्फिक फ्लावरको सिम्बल चाहिँ यस्तो हुन्छ। सो डेफिनेसनमा जान्यो, त्यसरी यो सिम्बल पनि थाहा हुन्छ। रहेको कुरा एक्जाम्पल। र अब यो एक्जाम्पल अफ एक्टिनोमर्फिक फ्लावर धेरै हुन्छ है बाबु, लगभग 99% केसमा फ्लावरहरू एक्टिनोमर्फिक हुन्छ। त्यो याद गरेर साध्य हुँदैन, त्यही भएर त्यो छोडिदेऊ अहिलेको लागि। अब यो पछि सेकेन्ड नम्बरको फ्लावर हेर त, यो सेन्टर भयो। अब यो सेन्टरबाट पास हुने गरी मैले एउटा लाइन ताने भने यसले फ्लावरले 2टा इक्वल पार्टमा डिभाइड गरेको छ हेर, यो 1 नम्बरको लाइनले। त्यसै गरी 2 नम्बरको लाइनले इक्वली डिभाइड गर्यो? गरेन। 3 नम्बरको लाइनले इक्वली डिभाइड गर्यो? गरेन। सो यदि एउटा मात्रै लाइनले फ्लावरलाई 2टा इक्वल हाफमा डिभाइड गर्छ भने त्यसलाई चाहिँ के भन्नुपर्छ? जाइगोमर्फिक भन्नुपर्छ। सो अब यो सेकेन्ड नम्बरको फ्लावर इज के भयो त? जाइगोमर्फिक फ्लावर भनेको यो भयो, जाइगोमर्फिक। र अब यो जाइगोमर्फिक फ्लावर इज सिमिलर टु के रहेछ त? बाइलेटरल सिमेट्री इन के भयो त? जुलोजी भयो क्या। र अब यो जाइगोमर्फिक फ्लावरमा चाहिँ यो फ्लोरल फर्मुलामा यो फ्लावर भयो। र फ्लावरलाई चाहिँ एउटा मात्रै लाइनले इक्वल पार्टमा डिभाइड गर्छ भने यस्तो हुनु पर्यो। अथवा मोस्ट कमनली के हुन्छ? एउटा लाइनले फ्लावरलाई 2टा इक्वल पार्टमा डिभाइड गर्छ भने पर्सेन्टेज साइन पनि हुन्छ है त। र यो के अरे कमलले भन्छन् साउन्ड आएको छैन, साउन्ड नआएको हो र नानी बाबु? हो आएको छ सर। आएको छ। कमल
ल ठिक छ भनेपछि अब तिमीले हेर न ट्याक्सोनोमी पढ्दाखेरि यदि फ्लोरल फर्मुलामा चाहिँ यो साइन छ भने त्यो बेलामा याद गर्नुपर्छ फ्लावर इज के रहेछ जाइगोमर्फिक जाइगोमर्फिकको टोटल बुकमा 4वटा एक्जाम्पल छ पुरै बुकमा त्यसमा पनि चाहिने भनेको एक्जाम एउटा चाहिन्छ तर 4वटा पढाइदिन्छु म आउट अफ 4वटा तिमीहरू हेर त 4वटा मात्रै पढ्ने बाँकी रहेको सबै केमा राख्ने एक्टिनोमर्फिकमा है 4वटा एक्जाम्पल भनेको के रहेछ एक नम्बरमा हाम्रो के रहेछ डिस्क फ्लोरेट सरी रे फ्लोरेट अफ के त सनफ्लावर रहेछ हेर रे फ्लोरेट अफ सनफ्लावर इज के हुनु पर्यो जाइगोमर्फिक हुनु पर्यो है त्यसै गरी अब हाम्रो सिलेबसमा एउटा कुरा सुन तिमीहरूलाई सिलेबसमा फ्यामिली नै भनेर तोकेको 4वटा फ्यामिली हुन्छ क्या तिमीहरूलाई पढ्ने फ्यामिली भनेर दिएको 4वटा फ्यामिली हो र मैले मर्फोलोजी पढाइसकेपछि प्रमिस होइन लाइक म्याक्सिमम् 1 आवरमा हामी यो 4वटा फ्यामिली पढिदिन्छौँ पछि त्यति सजिलो हुन्छ र बाँकी रहेको फ्यामिलीहरू पनि छ तिमीले बुक मोड्युल पढ्यो भने त मलाई क्वेसन आइरहेको हुन्छ सर त्यहाँ त 9वटा फ्यामिली छ कुनै बुकमा 7वटा कुनैमा 11वटा के गर्ने भन्छ भने त्यहाँबाट क्वेसन नआउने होइन आउँछ पनि तर त्यहाँबाट जति पनि क्वेसन आउँछ त्यो सबै क्वेसन केले कभर गर्छ फ्लावरले कभर गर्छ के त्यही भएर फ्लावर राम्रोसँग पढ त्यहाँ गएर चाहिँ त्यो टिपिकल क्यारेक्टरहरू सोध्ने हुन्छ जहिले पनि एक्जाममा त्यो सबै कहाँबाट आउँछ फ्लावरबाट आउँछ अनि हामी के गर्छौँ प्लान्टको नाम मात्रै याद गर्छौँ त्यहाँबाट सो जस्तै मैले भन्न खोजेको हेर त यो जुन रे फ्लोरेट इन सनफ्लावर छ सनफ्लावरमा दुईवटा डिफ्रेन्ट टाइप अफ फ्लोरेट हुन्छ नि एउटा डिस्क र अर्को के रहेछ रे रे फ्लोरेट के रहेछ जाइगोमर्फिक र अब हामीले पढ्ने जुन फ्यामिली छ 4वटा आउट अफ 4 फ्यामिली एउटा मात्रै फ्यामिली चाहिँ के हो त जाइगोमर्फिक त्यो भनेको के हो त ग्रामिनी हो के सो यो ग्रामिनीको फ्लोरल फर्मुलामा यो साइन देखाउँछ हेर त्यसै गरी हामीले पढ्छौँ पछि फ्यामिली लेगुमिनोसी भनेर पढाइन्छ होइन लेगुमिनोसीको 3वटा सब फ्यामिली हुन्छ हेर 3वटा सब फ्यामिलीमा एउटा इज सिजल पिनेसी अर्को इज के रहेछ प्याप्लिनियोसी र अर्को के हुन्छ मिमोसेसी भनेर सुन्छौ तिमीहरूले र यो जुन मिमोसेसी भन्ने छ त्यो चाहिँ एक्टिनोमर्फिक हो प्याप्लिनियोसी भनेको जाइगोमर्फिक हो र सिजल पिनेसी पनि के हो त जाइगोमर्फिक हो र अब यो कुरा मात्रै मैले भेटेको जुन कुरा चाहिँ घोक्नै पर्छ तिमीहरूले र घोक्ने पनि तरिका हुन्छ यसलाई त थाहा पाउनु पर्यो सिमेट्री अफ फ्लावर इम्पोर्टेन्ट छ सेकेन्डमा थाहा पाउनु पर्यो सरले भनेको सबै एक्टिनोमर्फिक 4वटा के रहेछ जाइगोमर्फिक र अब कहिले पनि फुर्सद पाउँछ भने 4वटा चाहिँ औँला भाँच्नु पर्यो पहिला औँला भाँच्दा के हुनु पर्यो रे फ्लोरेटिन सनफ्लावर सेकेन्डमा औँला भाँच्दा के हुनु पर्यो बाबु 4वटा फ्यामिली पढाउनु हुन्थ्यो त्यो सरले त्यसमा एउटा मात्रै भन्नुभएको थियो के रहेछ सोच्नु पर्यो ए ग्रामिनी भन्नु पर्यो त्यसै गरी सरले भन्नुभएको लेगुमिनेसीको 3वटा फ्यामिली याद गर अनि याद भएन भने टक्क बुक पल्टाएर हेर अनि लाइफ टाइम याद हुन्छ यो कुरा पनि सो यो त इम्पोर्टेन्ट छ नि त होइन यो पनि जान्यो है र आफ्टर दिस तिमीले हेर त यो 4वटा फ्लावरमा चाहिँ कुन चाहिँ जाइगोमर्फिक होला 4 नम्बर 4 नम्बरको र एक्जाममा सर यस्तो क्वेसन आउँछ भनेर बर्बाद पार्दै यस्तो क्वेसन आउँदैन कतिको बुझ्यो भने चेक गरेको यस नानी 4 नम्बरकोमा फ्लोरल फर्मुला यो हुनु पर्यो र बाँकी रहेको जुन 3वटा छ फ्लोरल पी बिलोङ्स टु फ्यामिली के हो त प्याप्लिनियोसी र पी भन्दा पनि यो फिगर हेरेर पत्ता लगाऊ यो फ्लावर जाइगोमर्फिक एक्टिनोमर्फिक यस यो के भयो त जाइगोमर्फिक भनेको यो भयो है र अब यो जाइगोमर्फिक फ्लावर भयो र अब अलिकति फिगर पनि याद गर्न ट्राई गर अब यो प्याप्लिनियोसी भन्ने फ्यामिलीमा पर्छ त्यही भएर प्याप्लिनियोसीमा के हुन्थ्यो जाइगोमर्फिक हुन्थ्यो हेर त्यो पनि जान्यो र अब पछि मलाई भन त यो एक्टिनोमर्फिक हो कि जाइगोमर्फिक हो एक्टिनोमर्फिक भन्छु ल ठिकै छ तिमीले जे भने पनि म अब मेरो तरिकाले भन्छु अब सबभन्दा पहिला चाहिँ यो फ्यामिली सोलानेसीको फ्लावर हो र सोलानेसी भनेको हाम्रो सिलेबसमा पर्छ हेर सोलानेसी एक्जाम्पल केमा पर्छ त सिलेबसमा पर्छ होइन हामीले पढ्छौँ डिटेलमा हेर र यो सोलानेसीमा चाहिँ के हुन्छ बाहिर क्यालेक्स हुन्छ यो फ्लावरमा देखेको छैन त्यो एक्टिनोमर्फिक हुन्छ मलाई विश्वास गर भविष्यमा हेरौँ ल त्यसै गरी यसमा चाहिँ यो कोरोला हेर त नानी बाबु कोरोला हेर यो कलरफुल कोरोला त अभियसली के हुन्छ जाइगोमर्फिक छ हेर र पछि यो के भयो त जाइगोमर्फिक भयो है त यो पनि के भयो जाइगोमर्फिक र यो भित्र चाहिँ तिमीले फिमेल रिप्रोडक्टिभ पार्ट हेर त गाइनोसियममा यो हरियो इज स्टिङमा र यो सेतो इज ओभरी र यो ओभरी र स्टिङमाको कुरा गर्दा द्याट इज स्ल्यान्टेड कि त्यो चाहिँ के छ अब्लिक छ बाबु त्यो भनेको अलिकति सुतेको जस्तो छ छड्के त्यही भएर त्यसले गर्दाखेरि त्यो चाहिँ के हुन्छ एक्टिनोमर्फिक नभएर जाइगोमर्फिक हुन्छ क्या सो अब यसको मतलब जुन यो ओभरी छ यो ओभरी चाहिँ के देखियो त जाइगोमर्फिक देखियो बाबु सर यस्तो नै हुन्छ र हुँदो रहेछ नानी सब यसको मतलब चाहिँ फ्लावरमा चाहिँ मेजोरिटी अफ पार्ट इज एक्टिनोमर्फिक तर ओभरी के भन्छ जाइगोमर्फिक त्यही भएर यसलाई चाहिँ के भन्छ मोर एक्टिनोमर्फिक एन्ड लेस जाइगोमर्फिक भनेको यो र यो केमा हुन्छ फ्यामिली सोलानेसीमा हुन्छ हेर सो अब तिमीले समराइज गर्दाखेरि के गर्नु पर्यो थाहा छ सबै प्लान्टमा फ्लावर इज के रहेछ एक्टिनोमर्फिक
चारवटा फ्यामिलीमा फ्लावर इज के अरे जाइगोमर्फिक तर एकदम इम्पोर्टेन्ट भनेको फ्यामिली सोलानेसीमा फ्लावर इज मोर एक्टिनोमर्फिक एन्ड लेस जाइगोमर्फिक सर फ्लोरल फर्मुलामा के लेख्ने भनेर कन्फ्युज नहुने फ्लोरल फर्मुलामा अभियसली के हुन्छ एक्टिनोमर्फिक नै लेख्या हुन्छ हेर तर त्यसको तल चाहिँ ब्राकेटमा डिस्क्रिप्सन दिएको हुन्छ मोर एक्टिनोमर्फिक र लेस के अरे चाहिँ जाइगोमर्फिक भनेर है तर यो फेरि र भन्दिनँ एक्चुअली मोर एक्टिनोमर्फिक हो के अरे नानी एकचोटि फेरि भनिदिनु न मोर एक्टिनोमर्फिक भनेको फ्लावरको चारवटा पार्टमा हेर त क्यालेक्स के भयो एक्टिनोमर्फिक भयो त्यसै गरी कोरोला पनि के छ एक्टिनोमर्फिक एन्ड्रोसियम पनि के छ एक्टिनोमर्फिक तर यो ओभरी भनेको एउटा जुन ओभरी फिमेल रिप्रोडक्टिभ पार्ट छ त्यो मात्रै जाइगोमर्फिक किन भन्दाखेरि त्यो ओभरी चाहिँ अब्लिकली बसेको छ के अब्लिक भनेको नानी नट स्ट्रेट त्यसले गर्दाखेरि के भयो त फ्लावरमा चाहिँ बाँकी रहेको सबै पार्टहरू एक्टिनोमर्फिक छ तर यो ओभरी एउटा के भयो जाइगोमर्फिक त्यसले गर्दा फ्लावर मोर एक्टिनोमर्फिक लेस के भएको जाइगोमर्फिक त्यही पनि फ्लोरल फर्मुलामा हाम्रो के हुन्छ साइन इज अफ के हुन्छ एक्टिनोमर्फिक नै हुन्छ है त सबै यो टर्म पनि तिमीले जान्यौ जब यो पछि तिमीलाई मैले यो टर्महरू पढाउँदिनँ किन मैले इम्ब्रायोलोजी पढाउँदाखेरि तिमीलाई मोनोक्लाइनस डाइक्लाइनस मोनोसियस भन त मैले इम्ब्रायोलोजी पढाउँदाखेरि यो सबै कुराहरू त्यहीँ पढाइसकेको छु होइन कन्ट्राभेन्सेस फर क्रस पोलिनेसन भनेर युनिसेक्सुअल फ्लावर अथवा डाइक्लाइनस इम्पर्फेक्ट भनेर पढाएको छु त्यही भएर प्लिज त्यहीँबाट पढ है त किन भन्दाखेरि अलिकति टाइमको पनि ख्याल गर्नुपर्ने हुन्छ त्यो पनि जाने तिमीहरूले जब आफ्टर दिस एउटा सिम्पल टर्म छ त्यो भनेको ब्र्याकेट र इब्र्याकेट भन्छ क्या जब मलाई भन बोटनी पढ्दाखेरि तिमीले जहिले पनि टर्म ब्र्याक भनेको के हो रे बाबु नानी हो लिफ लिफ या यदि कुनै पनि लिफहरू मोडिफाई भएको छ र त्यो लिफहरू यदि फ्लावरसँग रिलेटेड छ भने त्यो बेलामा यसलाई चाहिँ के भन्छ ब्र्याक भन्छ क्या सब यसको मतलब चाहिँ फ्लावरमा लिफहरू छ भने त्यो इज कल ब्र्याक भयो जस्तै फर इक्जाम्पल यो सनफ्लावरमा दिस इज के भयो त ब्र्याक्ट त्यही भएर जहिले नि फ्लोरल फर्मुलामा चाहिँ बिआर डट लेखेको छ भने त्यहाँ चाहिँ के छ ब्र्याक छ भनेको त्यो फ्लावरलाई चाहिँ केले सराउन्ड गरेर चाहिँ ब्र्याकले भने बुझ्नु पर्यो र ब्र्याक के हो त भन्दा ब्र्याक इज नथिङ इट्स के हो त बाबु लिफ हो केमा हुनु पर्यो फ्लावरमा हुनु पर्यो हेर सब ब्र्याक भनेको यो भयो र यदि कुनै फ्लावरमा चाहिँ ब्र्याकले कभर गरेको छैन भने त्यो बेलामा के लेख्छौ इबिआर लेख्छौ इ ब्र्याकेट भनेको त्यो अब भन त नानी के भन्यौ ब्र्याकले लिफलाई कभर गरेको हुन्छ हैन ब्र्याकले लिफलाई कभर गरे हैन ब्र्याक भनेको त लिफ हो फ्लावरलाई भनेको फ्लावरसँग हुनु पर्यो कभरै नगरे पनि फ्लावरसँग रिलेटेड हुनु पर्यो क्या फ्लावरसँग सम्बन्ध हुनु पर्यो यसको यसलाई चाहिँ के भन्छ ब्र्याकेट भन्छ बाबु हेर जब यो ब्र्याक पछि तिमीहरूले मलाई भन्नु पर्यो एउटा इम्पोर्टेन्ट टर्मिनोलोजीहरू पढाउँछ अति नै इम्पोर्टेन्ट हेर यो चाहिँ जब यसमा यो पहिला यो राम्रोसँग हेडिङ पढ म पढ्छु तिमीहरू सुन रिलेटिभ पोजिसन अफ ओभरी ओभरीको पोजिसन इन थ्यालामस विथ रेस्पेक्ट टु फ्लोरल होल भन्छ क्या जब यसको मतलब चाहिँ फ्लोरल होलसँग थ्यालामसमा के को पोजिसन कम्पेयर गर्नु पर्यो ओभरीको जब जस्तै फर इक्जाम्पल तिमीहरूले मलाई एउटा फ्लावर बनायो भने तिमीहरूले पहिला यो के गर्छौ थ्यालामस बनाउँछौ हेर यो टी लेख्यो के हो नानी थ्यालामस हो र अब यो थ्यालामसमा तिमीहरू के बनाउँछौ क्यालेक्स त्यहाँ चाहिँ के बनाउँछौ कोरोला त्यहाँ चाहिँ के बनाउँछौ एन्ड्रोसियम र यता पनि क्यालेक्स बनायो त्यहाँ चाहिँ के बनायो कोरोला त्यहाँ चाहिँ के बनायो एन्ड्रोसियम र हेर त नानी बाबु यो माथि मैले के बनाएँ गाइनोसियम बनाएँ ल यो ओभरी हो होइन यस्तो बनाइदिएँ ल सब यसको मतलब चाहिँ तिमीले के याद गर्नु पर्यो थ्यालामसमा ओभरीको पोजिसन कम्पेयर गर विथ रेस्पेक्ट टु के फ्लोरल होल भन्छ क्या र अब यसमा चाहिँ तीनवटा कुरा इज पोसिबल एउटामा चाहिँ ओभरी सबभन्दा माथि होला सेकेन्डमा ओभरी तल फ्लोरल पार्टहरू माथि र थर्ड नम्बरमा के होला दुइटै सेम लेभलमा सो यहाँबाट चाहिँ एउटा टर्महरू डिराइभ गरिन्छ त्यो भनेको हाइपोगाइनस इपिगाइनस र के त पेरिगाइनस हो है र अब यो पास्ट क्वेसन हेर्दाखेरि के सोधाएको थियो भन्दाखेरि इपिगाइनस हाइपोगाइनस एन्ड पेरिगाइनस इज बेस्ड अन द पोजिसन अफ भन्ने थियो बाँकी एन्सर क्वेसनमा के थियो एन्सर पोजिसन अफ ओभरी अन थ्यालामस पोजिसन अफ ओभरी अन फ्लावर यस्तो यस्तो थियो क्या अप्सनमा के हुनुपर्छ पोजिसन अफ ओभरी अन के रहेछ थ्यालामस रहेछ है त सब यो फर्स्ट फ्लावरबाट सुरु गरौँ हामी जब यो फर्स्ट फ्लावरमा चाहिँ जुन मैले यो रेड कलरले मार्किङ गरेको छु त्यो भनेको के त अब थ्यालामस हो हेर जुन रेड कलरले मार्किङ गरेको छु त्यो त के भयो थ्यालामस भयो नानी बाबु हेर यो के हो त थ्यालामस हो हैन ल हेर यो के रहेछ थ्यालामस जब यो थ्यालामस हो भने तिमीले हेर त यो थ्यालामसमा सबभन्दा बाहिर के आयो क्यालेक्स आयो त्यहाँ चाहिँ कोरोला अनि एन्ड्रोसियम आयो क्या सबै यो थ्यालामसमा यो ओभरी हेर त सबभन्दा माथि ओरिजिन के को भएको छ ओभरीको भएको छ हेर सो यदि ओभरी सबसे माथि छ भने त्यो ओभरीलाई हामी के भन्छौँ सुपिरियर ओभरी भन्छौँ यसलाई चाहिँ के भन्दो रहेछ सुपिरियर ओभरी भनेको यो सुपिरियर ओभरी भनेको यो
जब तिमीहरू मलाई भन जब ओभरी सुपेरियर हुन्छ नि त्यो बेलामा फ्लोरल फर्मुलामा हामी के लेख्ने क्यालेक्स लेख्ने कोरोला एन्ड्रोसियम र गाइनोसियम लेख्ने जी को तल चाहिँ के गर्ने अन्डरलाइन तान्ने अरे सब यदि फ्लोरल फर्मुलामा गाइनोसियमको तल अन्डरलाइन छ भने त्यो बेलामा यो ओभरी के रहेछ सुपेरियर छ हेर ओभरी माथि छ भने त बाबु फ्लोरल पार्टहरू कहाँबाट एराइज भएको तलबाट भएको छ भने यो फ्लावर इज कल्ड हाइपो भनेको बिलो गाइनस भनेको ओभरी सो फ्लावर इज कल्ड हाइपोगाइनस फ्लावर भयो क्या सो अब तिमीहरू नझुकिने हाइपोगाइनस फ्लावरको मिनिङ के हुनु पर्यो ओभरी सबभन्दा माथि हुनु पर्यो फ्लोरल पार्टहरू तल हुनु पर्यो र अब तिमीहरूले के याद गर्नुपर्छ भन्दा तिमीहरूको लाइफमा 99.999% केसमा फ्लावर इज के हुन्छ हाइपोगाइनस हुन्छ केही पनि घोक्नु पर्दैन तिमीले मलाई भने त तिमीले एउटा फ्लावर बनायो भने फर्स्टमा के बनाउँछौ फ्लावरको कुन पार्ट बनाउँछौ ल भन थ्यालेमस त्यहाँपछि बाबु फ्लावरको चारवटा पार्टमा चारवटा होलमा सबसे पहिला तिमीले कुन पार्ट बनाउँछौ क्यालेक्स देन कोरोला एन्ड्रोसियम देन ल फाइनली गाइनोसियम चाहिँ यहीँबाट पनि त याद गर्न सकिन्छ नि त गाइनोसियम सबभन्दा लास्टमा आउँछ भनेर र तिमीले बनाएको फ्लावर चाहिँ एक्सेप्सनल त बनाउँदैन बाबु तिमीले बनाउने नर्मल फ्लावर हो भनेपछि यहाँबाट पनि लाइफ टाइम याद गर्नुपर्छ मोस्ट कमन टाइप अफ फ्लावर इसको त हाइपोगाइनस फ्लावर हो है त त्यही भएर फ्लोरल फर्मुलामा चाहिँ म्याक्सिमम फ्लोरल फर्मुलाहरूको जीको तल के हुन्छ लाइन हुन्छ है र अब यसलाई छोडिदेऊ एक्जाम्पल पनि घोक्नु परेन किनकि धेरै छ हामी थोरै घोक्छौँ धेरै चाहिँ यत्तिकै लगाइदिन्छौँ मेरो र अब पछि सेकेन्ड फ्लावरमा जाउँ र यो सेकेन्ड फ्लावरमा चाहिँ तिमीले मलाई भन्नु पर्यो यो टिएच लेखेको थ्यालामस भयो र अब यो थ्यालामसमा मलाई भने त यो जुन हाम्रो छ यो ब्लू कलरले मैले ड्र गरेको यो कुन पार्ट हो बाबु ओभरी हो हेर र अब तिमीहरू मलाई भन यो फ्लावरमा चाहिँ ओभरी तल कि माथि भन्दाखेरि तिमीहरू भन्छौ फ्लोरल पार्टको कम्पेरिजनमा ओभरी तल छ पोजिसन त्यही भएर ओभरी सेट टु बी के भयो इन्फेरियर ओभरी भयो र जब ओभरी इन्फेरियर हुन्छ भने त्यो बेलामा फ्लोरल फर्मुलामा क्यालेक्स कोरोला एन्ड्रोसियम र गाइनोसियम बाबुराम यो लाइन चाहिँ कहाँ हुन्छ माथि हुन्छ हेर भनेको मतलब चाहिँ ओभरी इन्फेरियर भनेको त्यो बुझिन्छ ओभरी इन्फेरियर छ भने तिमीहरू हेर त यो क्यालेक्स भयो यो कोरोला र यो एन्ड्रोसियम भनेको त माथि छ बाबु फ्लोरल पार्टहरू र यिनीहरूको ओरिजिन माथिबाट आएको छ भने द्याट इज कल इपी भनेको अपन गाइनस भनेको फ्लावर सो फ्लावर इज कल के भयो त इपी गाइनस फ्लावर भयो है सब यसको मतलब तिमीले के याद गर्नु पर्यो इपी गाइनस फ्लावरमा ओभरी के हुन्छ इन्फेरियर हाइपोगाइनस फ्लावरमा चाहिँ ओभरी के हुन्छ सुपेरियर हुन्छ र अब यसमा दुईटा एक्जाम्पलहरू पढ्नुपर्छ 2C भनेर सम्झिँदा हुन्छ अहिलेको लागि एउटा सीबाट आउँछ क्युकर बिटेसी म एकछिनमा फिगर पनि देखाउँछु के आउँछ क्युकर बिटेसी भन्ने आउँछ हेर त्यसै गरी अर्को सीबाट आउँछ के त कम्पोजिटी भन्ने आउँछ सो यो दुईटामा चाहिँ फ्लावर इज के रहेछ इपिगाइनस बाँकीको फ्लावर चाहिँ के रहेछ हाइपोगाइनस र लास्टमा यो पेरिगाइनस भन्ने चाहिँ पढ्नु पर्दैन आफै पढे पनि भयो नपढे पनि भयो सो इपिगाइनस र हाइपोगाइनस भन्ने टर्म चाहिँ इम्पोर्टेन्ट छ त्यसलाई इम्पोर्टेन्ट लाउ तिमीहरूको वर्कबुकमा र अब आफ्टर दिस तिमीले यो फिगर हेर र मलाई भने त यो प्लान्टको नेपाली नाम के हो काँक्रा काँक्रा बिलोङ्स टु कुन फ्यामिली क्युकर बिटेसी यस क्युकर बिटेसी किनकि मैले भनेको थिएँ सबै झालपात बिलोङ्स टु फ्यामिली क्युकर बिटेसी र अब राम्रोसँग हेर त नानी बाबु यसमा चाहिँ यो हाम्रो के हो त भन्दाखेरि दिस इज हाम्रो के भयो त ओभरी भयो किनकि यो फ्रुट हो फ्रुट कहाँबाट आउँछ ओभरी र अब यो ओभरी हो भने यहाँनिर हेर यो रातोले सर्कल गरिरहेको छ फ्लावर हो सो यो क्युकर बिटेसीमा ओभरी तल छ त्यही भएर ओभरी इज कल इन्फेरियर फ्लावर चाहिँ माथि छ त्यही भएर इट इज कल के भयो त इपिगाइनस फ्लावर सो एउटा एक्जाम्पल सीबाट आउने भनेको क्युकर बिटेसी हो है अब यो पछि सनफ्लावर हेर र यो सनफ्लावरको कुरा गर्दाखेरि सनफ्लावरमा यो ओभरी हो यो व्हाइट कलरको यो पनि के हो नानी ओभरी सो यो सनफ्लावरमा चाहिँ ओभरी तल छ त्यही भएर ओभरी इन्फेरियर भयो र हेर त बाबु यो फ्लावर चाहिँ माथि छ त्यही भएर के भयो इपिगाइनस फ्लावर भयो भनेपछि अर्को एक्जाम्पल के रहेछ कम्पोजिटी त्यही भएर मैले के भनेको दुईटा सीमा चाहिँ इपिगाइनस बाँकी रहेको फ्लावरको त हाइपोगाइनस हावा हो केही पनि आउँदैन भने अब तिहार आउँदैछ तिहारमा सयपत्री फुल हातमा हुन्छ त्यहीँबाट निकालेर हेर र यो सयपत्री फुलमा चाहिँ तिमीले राम्रोसँग नोटिस गर्यो भने जहिले पनि ओभरी तल देखिन्छ फ्लोरल पार्टहरू माथि हुन्छ त्यही भएर एक्जाम्पल के भयो त कम्पोजिटी भयो है र यो यति नै इम्पोर्टेन्ट छ बाँकी रहेको सबै के लाउनु पर्छ हाइपोगाइनस यो दुईटा चाहिँ के लाउनु पर्यो इपिगाइनस र अब यो पछि केही सोध्नु छ भने सोध्दा क्या अरे यसमा हाइपोगाइनसको मिनिङ के भन्नु सर हाइपोगाइनस भनेको बाबु फेरि अहिले सोध्छु तिमीहरू के गरेर बस्छौ म बोलेकै बुझ्दैनौ जस्तो छ है त्यही भएर मैले ए हस् बाबु तिमीलाई भने होइन सबै हाइपो भनेको बाबु बिलो मैले के भने त हाइपो भनेको तल भन्छु जहिले नि त्यसै गरी इपी भनेको टर्म इज अलवेज के हो त अपन भनेको माथि के कुनै पनि कुरा माथि छ भने इपी तल छ भने के रहेछ हाइपो गाइनस भनेको कसको गाइनोसियमको तल फ्लावर भनेको के भयो फुल यो फ्लावरमा चाहिँ हाइपोगाइनस फ्लावर भनेको गाइनोसियमको तल भएको फ्लोरल पार्ट इपिगाइनस फ्लावर भनेको गाइनोसियमको माथि भएको फ्लोरल पार्ट भनेर सम्झिनु पर्यो है त जब लास्टमा तिमीहरूले मलाई यो फिगर हेरेर भनिदिए पनि हुन्छ
ट्राई गर के भन्दाखेरि यो यो ल ओके ल अब यसमा भने त नट यो कहाँ गयो यो वाला है र अब यसमा तिमीहरू मलाई भने त यो प्लान्टको नेपाली नाम के हो तोरी बर्बाद पाराउनु र म त ढल्छु यस यो फर्सीमा चाहिँ यो के हो यो यति पार्ट चाहिँ ओभरी हो कि हैन यो फ्रुट भनेको त अभियसली ओभरी र यसमा चाहिँ फ्लावर हो र भन्नु त नानी फ्लावर तल कि माथि माथि त्यही यो फ्लावरलाई के भन्छ इपिगाइनस ओभरी के हो त इन्फेरियर त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ बाबु कम्पोजिटीमा क्युकर्बिटिसमा यो भयो भने चाहिँ दुईटा चाहिँ याद गर बाँकी रहेको सबै त्यसरी राख है किन फ्लावर भनेको एकदम इम्पोर्टेन्ट पार्ट हो यो पनि तिमीले जाने र फाइनली हामी के गर्छौँ अब चाहिँ फ्लावर सुरु गर्छौँ हेर सो सर अहिलेसम्म चाहिँ के भनिराख्नु भएको थियो नि भनौँ ल अहिलेसम्म चाहिँ मैले तिमीलाई पढाएको भनेको बाबु टर्मिनोलोजी थियो र अब हामी के गर्छौँ फ्लावरको एक एक पार्टहरू राम्रोसँग पढ्छौँ हेर कति रमाइलो र यो फ्लावरमा चाहिँ सबभन्दा पहिला हेर त यो स्टक अफ फ्लावर भनेको के हो त पेडिसेल हो के कहिलेकाहीँ तिमीले कसैलाई फुल दिँदाखेरि जेमा समातेर दिन्छौ त्यो भनेको के रहेछ नानी पेडिसेल रहेछ हेर अब यो पेडिसेल हो भने यो सोलन पार्ट अफ पेडिसेल इज कल्ड के भयो थालामस भयो हेर पेडिसेल नै तर अलिकति सोलन हुन्छ भने त्यो थालामस हो फ्लावर भनेको एक्चुअली के हो त मोडिफाइड सुट फर रिप्रोडक्सन सुट भनेको बोटनीमा के हो त लिफ प्लस स्टेम हो सो यो फ्लावरमा चाहिँ क्यारेक्टर दुईटाको हुनुपर्छ एउटा के स्टेमको क्यारेक्टर र अर्को के को क्यारेक्टर लिफको स्टेमको क्यारेक्टर भनेको त प्रिजेन्स अफ नोड एन्ड इन्टरनोड हो नि त त्यही भएर यो पेडिसेलमा के हुन्छ नोड एन्ड इन्टरनोड हुन्छ थालामसमा पनि हेर र अब यो थालामसमा सबभन्दा आउटरमोस्ट होल अफ फ्लावरहरू आएर एट्याच हुन्छ त्यसलाई के भन्छ क्यालेक्स र क्यालेक्स इज मेड अप अफ युनिट स्ट्रक्चर कल के हो त सेपल हो है सो बाबुराम यो क्यालेक्स भनेको मेड अप अफ के हो त ग्रुप अफ सेपल भनेर बुझ्नु पर्यो सो मलाई भनिदेऊ त यो फ्लावरमा चाहिँ नम्बर अफ सेपल कतिवटा छ दुईवटा नम्बर अफ क्यालेक्स कतिवटा छ नानी एउटा क्यालेक्सको नम्बर हुँदैन कहिले नम्बर के को हुन्छ सेपलको हुन्छ त्यही भएर दुईवटा सेपलहरू मिलेर के बनेको छ एउटा क्यालेक्स बनेको छ भने थाहा पाउनु पर्यो फ्लावरमा चाहिँ मोस्ट एट्र्याक्टिभ होल अफ फ्लावर इज कल्ड के हो त कोरोला तिमीले फ्लावर मन पर्छौ भने कोरोला हेरेर मन पराएको हो र यो कोरोला इज मेड अप अफ ग्रुप अफ युनिट स्ट्रक्चर कल्ड के पेटल सब यो पेटलको ग्रुपलाई चाहिँ हामी के भन्छौँ कोरोला भनेको यो है कोरोला भन्छ बाबु यहाँ कलर भनेर सम्झिनु पर्यो है त त्यसै गरी मेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर आउँछ त्यसलाई के भन्छ एन्ड्रोसियम एन्ड्रोसियम मेड अप अफ ग्रुप अफ के हो त स्टामेन सबै यो स्टामेन मिलेर के भन्छ एन्ड्रोसियम भन्छ र अब तिमीहरूले के याद गर्नु पर्यो स्टामेनमा मेन छ भनेपछि यहाँबाट पनि थाहा हुन्छ यो मेल पार्ट हो भनेर र यो एन्ड्रोजन भनेको बाबु टेस्टोस्टेरोनको अर्को नाम एन्ड्रोजन हो के भनेको मतलब टेस्टोस्टेरोन भनेको एउटा हर्मोन हो त्यसले गर्दाखेरि बाबु एकैछिन नबोला त तिमीहरू फेरि यहाँ डिस्टर्बेन्स हुन्छ साउन्ड सबै एन्ड्रोसियम भनेको मेल रिप्रोडक्टिभ पार्ट भयो अब त्यसरी फिमेल रिप्रोडक्टिभ पार्ट अफ फ्लावर इज कल्ड गाइनोसियम र यो गाइनोसियम इज मेड अप अफ कार्पेल और पिस्टिल सब यसको मतलब नानी कार्पेलहरूको ग्रुप मिलेर के हुन्छ गाइनोसियम र एभ्री वान नोज गाइनो भनेको टर्म इज रिलेटेड विथ के हो त फिमेल हो है र यति कुरा तिमीलाई थाहा पायो र यदि कुनै पनि फ्लावरमा चाहिँ चारवटै पार्ट छ भने त्यो फ्लावर इज कल्ड के भयो कम्प्लिट फ्लावर भयो सबैतिर हेर त चारवटै पार्ट बाँकी छ भने त्यसलाई के भन्ने कम्प्लिट फ्लावर चारवटामा कुनै एउटा मिसिङ भएको छ भने के भयो इनकम्प्लिट फ्लावर भयो सो यो जुन हामीले अहिले फुल बनाइरहेको छौँ यो कम्प्लिट फ्लावर हेर आउट अफ चारवटा हेर त यो रिप्रोडक्सनको लागि चाहिने भनेको दुईटा आवश्यक भयो नब्बे नहुने भनेको एउटा चाहिँ एन्ड्रोसियम र अर्को गाइनोसियम त्यही भएर एन्ड्रोसियम र गाइनोसियमलाई हामी के पनि भन्छौँ नेसेसरी होल पनि भन्छौँ यो पास्ट क्वेसन पनि हो एकजनाले यहाँ सोधिसके जस्तो लाग्छ कसले सोधेछ हेर्छु है ताकि कता देख सर फ्लावर विदाउट एसेन्सियल होल के हो सर फ्लावर विदाउट नन एसेन्सियल होल के हो भनेर सोध्दैछ नि सफल भाइ भनेपछि यही हो बाबु हेर भनेपछि एसेन्सियल र नन एसेन्सियल भनेको यो है त्यसै गरी अब यसमा चाहिँ जुन कोरोला छ कोरोला र क्यालेक्सको काम भनेको अब दे हेल्प इन रिप्रोडक्सन तर त्यो नभएर रिप्रोडक्सन रोकिँदैन त्यही भएर त्यो भनेको के हो त एसेसरी होल भनेको त्यो हेर भनेपछि अब फ्लावरमा चाहिँ नेसेसरी होल र एसेसरी होल भन्ने हुँदो रहेछ र अब म के गर्छु यो फ्लावरमा चाहिँ क्यालेक्सबाट पढाउन सुरु गर्छु पढाउँदाखेरि ट्याक्सोनोमीको सबै फ्यामिलीहरू कम्पेयर गरेर पढाइदिन्छु अनि तिमीलाई फ्यामिली पढ्न सजिलो हुन्छ हेर अनि हामी कोरोला पढ्छौँ कोरोला पछि के पढ्छौँ एन्ड्रोसियम पछि फाइनली हामी के गर्छौँ गाइनोसियम पनि पढ्छौँ है त सब यसरी हामी के गर्ने भन्दाखेरि यो पढ्दै पढ्दै जानु पर्यो हेर र अब यो पछि अबको क्लास हाम्रो कहाँबाट सुरु हुन्छ क्यालेक्सबाट सुरु हुन्छ है त र अब यो फ्लावर हेर त यो फ्लावरमा सबभन्दा बाहिरको होल जुन छ त्यसलाई चाहिँ हामी के भन्छौँ क्यालेक्स भन्छौँ हेर र अब यो क्यालेक्स भन्दा पनि तल देयर आर सम ब्र्याक्टहरू बाबु यसको मतलब यो फ्लावरमा चाहिँ त्यहाँ केही लिफहरू छ भनेपछि यसलाई ब्र्याक्ट भन्नु पाइन्छ कि पाइँदैन पाइन्छ हेर र यो जुन होल अफ ब्र्याक्ट छ होल अफ ब्र्याक्ट भन्नु मिल्दैन यो सबैलाई ब्र्याक्ट भन्छ भने अब
यसमा चाहिँ यो जुन एउटा टुक्रा छ नि बाबु, यो टुक्राको नाम के हो त, ब्र्याक्टको पनि सानो भागलाई चाहिँ के भन्छ, ब्र्याक्टियोल भन्छ। के भन्छ, ब्र्याकलेट भन्नुपर्ने, तर यसले ब्र्याक्टियोल भन्छ। जस्तै फर एक्जाम्पल जुलोजीमा आर्ट्रीको पनि अझै सानो विभाजन भएको आर्ट्रीलाई के भन्छ, आर्ट्रियोल। त्यसै गरी भिनको पनि सानो युनिटलाई के भन्छ, भिन्युल भन्छ। त्यसपछि यो ब्र्याक्टको पनि के हो त, सानो टुक्रा चाहिँ ब्र्याक्टियोल हो क्या। सो अब यो क्यालिक्स भन्दा तल चाहिँ यो होल भनेको के हो त, झुप्पा हो बाबु, होल। अब होरल भन्छ भने त मलाई थाहा भएन, हेर तिमीले के भन्छौ, तर म के भन्छु, होल। र यो होल भनेको त झुप्पा हो। र यो होल अफ ब्र्याक्टियोल इज कल्ड के हो त, इपिक्यालिक्स भन्छ है त। र यो इपिक्यालिक्स इज प्रेजेन्ट इन फ्यामिली केमा भने सोध्छ, इपिक्यालिक्स भनेको एउटा इम्पोर्टेन्ट क्यारेक्टर अफ फ्यामिली के हो त, मालवेसी भनेको यो। अब त्यही भएर अब तिमीहरू जाऊ के भन्छ, ओर्बुको टपमा जाऊ। मालवेसी त मैले पढाउँदिनँ पछि, तर यसरी गर्दा गर्दा के हुन्छ, मालवेसी यहीँ कभर हुन्छ क्या। इपिक्यालिक्स केमा हुन्छ भने सोध्छ, त्यसको लागि हामीले ट्याक्सोनोमी पढ्नु पर्दैन, केमा हुन्छ, मालवेसीमा। तिमीहरू ओर्बुको माथि जाऊ, त्यहाँ गएर लेख होल अफ ब्र्याक्टियोल, त्यहाँ गएर लेख इपिक्यालिक्स, त्यसलाई एरो लाएर लेख होल अफ ब्र्याक्टियोल भनेर लेख। होल अफ के लेख, ब्र्याक्टियोल भनेर लेख। एक्जाम्पलमा लेख मालवेसी भनेर लेख। एक्जाम्पलमा के लेख, मालवेसी भनेर लेख बाबु नानी। हेर सबै यहाँसम्म पनि केही गाह्रो भएन। अब यो पछि के रे बाबु, र यो पनि भयो है त। सबै हेर त, यो आउटर मोस्ट पार्ट अफ फ्लावर इज कल्ड के हो त, क्यालेक्स हो। सबैलाई थाहा हुन्छ फ्लावरमा सबभन्दा बाहिर जुन हरियो पार्ट हुन्छ त्यो भने क्यालेक्स हो। क्यालेक्स इज मेड अप अफ युनिट स्ट्रक्चर कल्ड के भयो त, सेपल भयो है। र अब यो फ्लावरमा चाहिँ सेपल मेबी के फ्री और सेपल मेबी के फ्युज। नबोला नबोला, यो CM12 त धुरुक्कै पार्छन्। त्यही भएर आज एकजना सर एब्सेन्ट, प्रवीण भाइ सर एब्सेन्ट भएर आएको म है। त्यही भएर मलाई पनि एकदम गाह्रो फिल भइरहेको थियो पढाउन पनि। साँच्चै हो, तिमीहरू रिसाइन्ड जोसो गरेर भनेको एकदम हैरान पार्ने के पार्ने, अनि भाग्ने फेरि धेरैजना। अरू सेक्सनमा चाहिँ ठ्याक्क लास्ट क्लासमा स्टुडेन्ट बढिरहेको हुन्छन्, तर यो सेक्सन चाहिँ मात्र एउटा सेक्सन हो जहाँ चाहिँ स्टुडेन्ट घट्छन् कन्सटेन्टली है त। त्यही भएर अब थाहा भएन, मैले भनेको त अरू सेक्सनमा चाहिँ पढाइरहेको हुन्छ, लास्टमा चाहिँ एकदम धेरै स्टुडेन्ट बढिरहेको हुन्छन् होइन। अनि मलाई एकदम रमाइलो लाग्छ, अनि मलाई एकदम मोटिभेसन हुन्छ कि म पनि मोटिभेटेड हुन्छु। हो एकदम धेरै स्टुडेन्टहरूले यताउति अझै धेरै मेहनत गर्नुपर्छ भन्ने हुन्छ, त्यो हुन्छ। अनि तिमीहरूको सेक्सनमा आएपछि चाहिँ अब सबैलाई भने नि, कोहीले पनि चिन्दैन म, तर एकदम धेरै डिमोटिभेटेड गर्ने, हल्ला के अरे माइक्रोफोन अन गर्ने, भाग दिने, धेरै भागेर त के हुन्थ्यो र, अब त्यही पनि छोडिदियो। सो अब तिमीहरूले मलाई भन्नु त बाबु, यदि यो फ्लावरमा सेपलहरू फ्री छ भने त्यो धेरै देखिन्छ, त्यसलाई पोलिसेपलस बनाएर। र अब त्यसरी सेपल फ्युज हुन्छ भने के भन्छ, ग्यामोसेपलस भन्छ। अब खालि यस्तो कुराहरू घोक्ने अनि यसलाई पनि ठुलो सोच्यो भने त बाबु कहिले पनि पारा लाग्दैन। हेर अब कहाँ पोलिसेपलस केही गर्ने होइन, एकदम सजिलो तरिकाले लिनु पर्यो यो कुरा। जहिले पनि पोली भनेको धेरै हो नि त, हावा हो। त्यही भएर जब सेपल फ्री हुन्छ भने त्यसलाई के भन्थ्यो, पोलिसेपलस बना, यो घोक्नै परेन। त्यसै गरी मैले के गर्थेँ भन्दाखेरि, ग्यामेट भनेको जहिले पनि फ्युज हुन्छ, त्यही भएर मेरो लागि के हुन्थ्यो, ग्यामोसेपलस भनेको मैले त्यसरी याद गर्थेँ। तर यो चाहिँदैन, किनकि चाहिने कुराहरू हामी एकछिनमा पढ्छौँ हेर। र अब यो पछि तिमीहरू मलाई भन त, आफ्टर फर्टिलाइजेसन अथवा पछि गएर यो जुन फ्लावर छ त्यो त केमा कन्भर्ट हुन्छ, फ्रुटमा कन्भर्ट हुन्छ बाबु। र यो फ्रुट बनेपछि त्यहाँ एन्ड्रोसियम पनि झरेर जान्छ, कोरोला पनि खसेर जान्छ, लास्टमा यो सेपल पनि के हुन्छ, झरेर जान्छ। तर बाबु कुनै कुनै फ्रुटमा चाहिँ त्यो रहिरह्यो भने त्यसलाई के भने, पर्सिस्टेन्ट सेपल भनेको त्यो। हेर भनेको मतलब चाहिँ फ्रुटमा पनि सेपल रहन्छ भने त्यसलाई के भन्नु पर्दो रहेछ, पर्सिस्टेन्ट सेपल। र अब यो पर्सिस्टेन्ट सेपल भनेको एउटा इम्पोर्टेन्ट क्यारेक्टर अफ फ्यामिली के हो त, सोलानेसियो। हेर जस्तै फर एक्जाम्पल मैले अब गोलो गोलो बनाएँ भने बाबु के हो भन्यो भने तिमी के भन्छौ, सर यो त सर्कल हो भन्छौ, यस्तो गोलो गोलो भन्छौ। मैले त्यसै गरी नानीलाई, नानी यो के हो नि भन्दाखेरि नानीले भन्छन्, सर यो आलु हुनसक्छ भन्छौ। हेर र मैले फेरि यो के हो भन्यो भने तिमीहरू भन्छौ, सर यो त हजुरले लेख्ने स्टाइलस अथवा यो पेन रहेछ अरे कि तिमीहरूको लागि। र अब हेर त, मैले 1 सेकेन्डमा यहाँ के गरिदिन्छु, पर्सिस्टेन्ट सेपल ल्याएर हालिदिन्छु। अब मलाई भने त अहिलेको गोलो गोलो के भयो, अब टमाटर भयो। अघिसम्म चाहिँ हाम्रो नानीलाई के थियो, यो सर आलु। र अब अहिले आएर पर्सिस्टेन्ट सेपल हालिदिन्छु नानी, यो के भयो, अन्त। र अब हेर त, अघिसम्म चाहिँ यो सरको स्टाइलस भन्थ्यो, तर अब आएर के भयो, चिल्ली भयो, चिल्ली।
कहाँ पिनी त्यस्तो चुच्चो हुन्छ जे पनि बोल्दो रहेछ तिमीहरू हेर एकछिन सब्जी मन्डीमा लगेर पढाउनु पर्ने तिमीलाई एउटा क्लास चाहिँ यो पी यो चाहिँ चिल्ली यो चाहिँ भान्टा यो चाहिँ टमाटर भनेर पढाउनु पर्ला जस्तो छ हेर सब यसको मतलब चाहिँ कुनै पनि प्लान्टको कुनै पनि फ्रुटमा चाहिँ पर्सिस्टेन्ट सेपल हुन्छ भने त्यो सबै तिमीले केमा लाउनुपर्छ सोलानेसी भनेर लाउनुपर्छ र सोलानेसी हाम्रो फ्यामिली सिलेबसमा पर्छ त्यही भएर पर्सिस्टेन्ट सेपल भनेको एउटा इम्पोर्टेन्ट क्यारेक्टर अफ के हो त सोलानेसी हो है त जस्तै फर इक्जाम्पल भान्टा भनेको त यो हेर र अब भान्टामा चाहिँ यो के हो त पर्सिस्टेन्ट सेपल केमा पर्यो सोलानेसीमा र क्वेसन ब्याङ्क हेर धेरै पटक सोधेको क्वेसन भनेको टोमेटो बिलोङ्स टु कुन फ्यामिली भनेर सोध्छ पर्सिस्टेन्ट सेपल छ भने टोमेटो पनि फ्यामिली केमा पर्नु पर्यो सोलानेसीमा पर्नु पर्यो नानी बाबु हेर होइन यो त पास्ट क्वेसन दियो एकदम पपुलर त्यसै गरी यो खुर्सानीमा पनि पर्सिस्टेन्ट सेपल छ भने फ्यामिली केमा पर्छ सोलानेसीमा र मैले तिमीलाई धेरै कुराहरू सिकाइसकेँ र मलाई भन कुनै दिन मैले के भनेको थिएँ पीबाट प्रोटिन पीबाट पल्सेस पीबाट कुन फ्यामिली प्याभिलिनेसी भनेपछि सबै गेडागुडी बिलोङ्स टु फ्यामिली प्याभिलिनेसी एउटा त्यसै गरी सेकेन्डमा चाहिँ मैले भनेको एबाट आउने हामीलाई केही नआउने के लाउने फ्यामिली त्यसपछि तिमीहरूलाई मैले 3 नम्बरमा भनेको सबै झालपात बिलोङ्स टु फ्यामिली कुन बिटेसी कति रमाइलो थियो तिमीले कुकुर बिटेसी अहिले पनि भन्दैछन् कुकुर बिटेसी मैले होइन क्युकर बिटेसी त्यही भएर झालपातको फ्यामिली कुन बिटेसी क्युकर बिटेसी हेर त्यसै गरी मैले 4 नम्बरमा के भनेको थिएँ सबै ग्रेन अथवा ग्रामिनी सरी भनिदिइहालेँ मैले ग्रासेस बिलोङ्स टु फ्यामिली के थियो ग्रामिनी थियो हेर 5 नम्बरमा तिमीलाई पढाएको मैले पर्सिस्टेन्ट सेपल भएको फ्यामिलीहरू के हो त बाबु सोलानेसी अब केही आएन रे केही आएन भने तिमीलाई मैले नानी बाबु ऐसेलु केमा पर्छ नि भन्यो भने तिमीलाई ऐसेलु खाएको छ याद गर त ऐसेलु खाएको छ त्यो ऐसेलु खाँदाखेरि यो ऐसेलु थियो भने याद गरेर छ भने यो तलतिर यस्तो पर्सिस्टेन्ट सेपलमा हुन्छ ऐसेलु पनि यस्तो हुन्छ अनि हामी टक्क माथिको पार्ट खान्छौँ तलको पार्ट फालिदिन्छौँ हेर भनेपछि अब यतिकै थाहा हुन्छ ऐसेलु कुन फ्यामिली भने पढ्नुपर्छ पर्दैन त्यत्रो पढाएको छ सोलानेसी धतुरामा देखेको छ भने केमा पर्छ सोलानेसी होइन सोलेनम निग्रम केमा पर्छ सोलानेसी भनेपछि अब यो पनि लगभग मोटामोटी सोध्ने प्लान्टहरू तिमीलाई थाहा हुन्छ केमा पर्छ त सोलानेसीमा है र अब यो पनि तिमीले जान्यौ र अब यो पछि यो हेर त नानी बाबु यो सनफ्लावर हो है त यो के हो त सनफ्लावर हो फेरि सर म त मान्दिनँ भन्ने होला यो सनफ्लावर नै हो विश्वास लाग्दैन भने म तिमीहरूको कसम खाएर भन्छु यो के हो त सनफ्लावर हो हेर र अब यो सनफ्लावर चाहिँ अब मैले पढाएन नि त इन्फ्लोरेसन्स तिमीले पढ्नु पर्ने अब पढेको के अरे थाहा भएन र अब यो सनफ्लावर हो भन्ने तिमीले हेर त यो सनफ्लावरमा यो पेडङ्कल भन्ने हुन्छ हेर जब यो पेडङ्कलमा दुईटा डिफ्रेन्ट टाइप अफ फ्लावरहरू गरे एट्याच हुन्छ त्यही भएर सनफ्लावर इज के हो त इन्फ्लोरेसन्स छ र अब पछि गएर सनफ्लावरमा मैले दुईटा मात्र देखाएको अहिले त्यहाँ सनफ्लावर देखेको होला एकैछिन है सनफ्लावर नदेखेको छ भने एकैछिन यो हेर बर्बादै पारौला भन्ने डर हुन्छ नि त अरू केही पनि नहेर है फेरि अरू कुरा हेरेर अनि कता गयो फोटो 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 देख्थ्यो नि त यो चाहिँ ऊ हो है के अरे लेडिज फिङ्गर हो यहाँ म जुन ठाउँमा बस्छु त्यहाँ लेडिज फिङ्गर यत्रो हुन्छ हेर अनि एक्ज्याक्टली यसलाई कसरी खाने सर खाने भने जसरी खान्छ त्यसरी सानो हुन्छ यो लेडिज फिङ्गर हो यो चाहिँ फर्सी हो किन सानो साइजको छ रकेट जस्तो छ सर म एकछिन भन्छु सानो साइज किन हुन्छ भने यहाँको कुकुम्बर पनि थियो कुकुम्बर भेटेन अहिले मैले त्यसै गरी यो चाहिँ के हो त सनफ्लावर हो है र मैले अस्ति कलेज जाँदाखेरि भेटेँ अब म चाहिँ तिमीहरूको लागि यत्रो धेरै गर्ने होइन सनफ्लावर भेटेको त्यहीँ भेट्ने बित्तिकै सधैँ फोटो खिचिदिइहालेँ किन भन्दाखेरि अब मेरो स्टुडेन्टहरूलाई देखाउनु पर्छ भनेर तिमीहरू चाहिँ पढाएको कुरा नि वास्तव अब यसमा चाहिँ यो एउटा छ नि बाई पछाडिको त्यो एउटा भनेको बाबु एउटा फ्लावर हो कि यो अहिले मैले जुन देखाएको छु यो भनेको एउटा फ्लावर हो र यो फ्लावर चाहिँ रेको फर्ममा छ त्यही भएर यसलाई सनफ्लावरको के भन्छ रे फ्लावर भन्छ एउटालाई रे फ्लोरेट भन्छ र अब यो सनफ्लावरमा चाहिँ यो भित्रतिर जाउँ त्यहाँनिर चाहिँ एउटा भनेको एउटा फ्लावर हो सयपत्री फुल सम्झिँदा पनि हुन्छ त्यसमा चाहिँ एउटा जुन छ नि एउटा फ्लावर पनि त्यहाँ हजारौँ फुलहरू डिस्कको फर्ममा एरेन्ज भएको छ नि त्यही भएर त्यसलाई भन्छ डिस्क फ्लावर भन्छ क्या सो सनफ्लावर भनेको बोटनीमा फ्लावर होइन अब यो चाहिँ के अरे चाहिँ इन्फ्लोरेसन्स रहेछ हेर र अब मैले अघिको जुन फिगर थियो त्यहाँ चाहिँ दुईवटा देखाएको थिएँ एउटा रे फ्लावर र अर्को के देखाएको डिस्क फ्लावर देखाएको थिएँ हेर त्यही भएर यो त के हो त इन्फ्लोरेसन्स हो हेर होइन जब हामी ब्याक टु त्यहीँ जाऊँ है ब्याक टु कहाँ थियो भन्दाखेरि त्यहीँ थियौँ र अब यसको मतलब यो सनफ्लावरमा हेर त के रहेछ भन्दाखेरि
यो पेडङ्कल छ, पेडङ्कलमा टु टाइप्स अफ फ्लावरहरू भेटिन्छ। भित्रतिर डिस्क फ्लावर हुन्छ नि, बाहिर चाहिँ के रहेछ रे फ्लावर रहेछ के। र अब थाहा छ तिमीलाई पछि गएर यो जुन रे फ्लावर छ नि त्यो झरेर जान्छ बाबु, हेर त यो त झर्दो रहेछ यसरी। र बाँकी रह्यो के त डिस्क फ्लावर हेर। र अब यो जुन डिस्क फ्लावर छ त्यो डिस्क फ्लावरबाट पनि पछि गएर के हुन्छ फ्रुटमा कन्भर्ट हुन्छ। सो यो डिस्क फ्लावरमा जुन ओभरी छ त्यो के बन्छ फ्रुट बन्छ यसरी नानी बाबु हेर। के भन्यो फ्रुट बन्यो। र म यस्तो बनाइदिन्छु नि त, यो जुन छ नि ओभरी मात्र केमा कन्भर्ट भएको फ्रुटमा। र फ्रुटमा कन्भर्ट भएपछि बाँकी रहेको सबै फ्लावरको पार्टहरू झरेर जान्छ, तर एउटा मात्रै कुरा रहन्छ त्यो भनेको के हो त सेपल हो के। सो सनफ्लावरमा पनि के भयो त बाबु पर्सिस्टेन्ट सेपल त यहाँ पनि बाँकी रह्यो। यो पनि के भयो पर्सिस्टेन्ट सेपल। अब तिमीहरू मसँग रिसाउँछौ किन भन्दाखेरि सर अघि एकछिन अगाडि हजुरले सोलानेसी भन्ने अनि अहिले फेरि यो थप्नुभयो अब गाह्रो हुन्छ भन्नुलाई गाह्रो नमान। किन भन्दाखेरि यो सनफ्लावरमा चाहिँ जुन पर्सिस्टेन्ट सेपल छ नि त्यो अब मोडिफाई भएर हेयर लाइक आउटग्रोथमा कन्भर्ट हुन्छ, त्यसलाई भन्छ हेयर सेपल भनेको त्यो हो के। सनफ्लावरमा चाहिँ अझै यो के हुन्छ त हेयर लाइक स्ट्रक्चरमा कन्भर्ट हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ हेयरी सेपल त्यो अथवा के भन्छ प्यापस भन्छ। सबै इमेजिन गरेर त यो जुन फिगरमा यो सेतो सेतो छ नि यो सबै भनेको हेयरी सेपल हो यिनीहरू। र यसमा जुन कालो कालो छ यो भनेको के हो फ्रुट हो हेर, यो फ्रुट हो भनेपछि सनफ्लावरमा यो भयो क्या। र अब इमेजिन गर जब यो हेरी सेपलबाट यो फ्रुटहरू खस्छ नि त्यो बेलामा इट लुक्स लाइक द प्यारासुट जस्तो देखिन्छ हेर। तिमीहरूले प्यारासुट त देखा होला नेपालमा जन्मेपछि होइन, प्याराग्लाइडिङ गरे पनि होला। र अब यो पछि प्यारासुट देखेको छ भने तिमीहरूले इमेजिन गर त यो फ्रुट हावामा खस्दाखेरि यो मजाले इमेजिन गर यो प्यारासुट जस्तो देखिन्छ हेर। यस्तो गऱ्यो ल यस्तो तिमीहरू बनाइदिन्छु नि त, तिमीहरू यस्तै छौ होला है मैले गेस गरेको देखेको छैन। नाम निकालेपछि भेटौँला हेर। भनेपछि अब यो चाहिँ के भयो त प्यारासुट मेकानिजम भनेको यो हो के, प्यारासुट मेकानिजम अफ फ्रुट डिस्पर्सल भनेको यो हो है। अब यो प्यारासुट मेकानिजम अफ फ्रुट डिस्पर्सल केमा हुन्छ भनेर सोध्यो भने तिमीले के लाउनु पर्यो सनफ्लावर भनेर लाउनु पर्यो हेर। यो चाहिँ मैले वर्कबुकमा लेखिदिएको छु। अब केही पनि आएन भने पिएबाट प्यारासुट पिएबाट केले गर्दा हुन्छ प्यापसले भनेर पढ्नु पर्यो है त। सो लास्टमा इन्ट्रान्स के हो भन्दाखेरि यो सबै कुरा पढ मतलब भएन, तर लास्टमा जुन दिन तिमीहरू एक्जाम हलमा पुग्छौ त्यो बेलामा यो तिनवटा कुरा छुट्याउन सक्नुपर्छ। एक नम्बरमा पर्सिस्टेन्स इपिक्यालेक्स इज प्रेजेन्ट इन केमा भनेर छुट्याउनु पर्छ। यो केमा हुन्छ त मालभेसी भन्ने फ्यामिलीमा हुन्छ। क्वेसन राम्रोसँग पढ्ने मालभेसी। दुई नम्बरमा तिमीलाई थाहा हुनु पर्यो पर्सिस्टेन्स सेपल मात्रै भनेर सोध्छ र यो पर्सिस्टेन्स सेपल इज प्रेजेन्ट केमा भनेर सोध्छ। पर्सिस्टेन्स सेपल इज प्रेजेन्ट केमा छिटो भन। आनन्दले केलाउने सोलानेसी हाम्रो ट्याक्सोनोमीमा यो फ्यामिली पढ्नुपर्छ धेरै जसो सोध्यो नि यो होला। त्यसरी थर्ड नम्बरमा चाहिँ पर्सिस्टेन्ट क्यालेक्स त भन्यो अथवा सेपल त भन्यो, तर यो सेपललाई फेरि अझै एड गरेर के लेख्यो प्यापस भनेर टर्म दियो अथवा हेरी भनेर दियो भने त्यो बेलामा चाहिँ तिमीहरूको एन्सर के हुन्छ कम्पोजिटिभ भनेको हुन्छ है। तर इन्ट्रान्स भनेको यो र यो कुरा चाहिँ पहिलोचोटि सिकाउने भनेको कि त तिमीहरूको टिचरले हो कि भनेको तिमीहरूको गार्जेनले हो हेर। गार्जेन भनेको पहिलो इन्ट्रान्स त्यही भएर फर्स्टचोटि इन्ट्रान्स पढ्दाखेरि जसको पनि सजेसन के हुन्छ कि त गो टु कोचिङ होइन कि भने के भन्छ सिनियर, नत्र भने तिमीहरू हराउँछौ आफै। त्यही भएर यो क्वेसन पनि नसोध्ने है त सर कोचिङ पढ्दा ठिक हुन्छ कि हुन्न, सर घर बसेर पढ्ने कि सर रुखमा चढेर पढ्ने कि खाटमुनि बसेर पढ्ने भन्ने कुरा चाहिँ सोध्ने होइन। दुईवटा कुरा याद गर्ने, पहिलो एक्सपिरियन्स छैन इन्ट्रान्सको दुनियाँमा केही थाहा छैन भने जोइन गर्ने, होइन भने घर बसेर पढ्ने सिद्ध कुरा छ हेर। भन्छ यो तिनवटा लेख अब माथि नहेर कहाँ नपर त्यो तिनवटा कुरा चाहिँ माथि वर्कबुकको टपमा गएर लेख। त्यसलाई सिड भन्न पाइन्छ। सिड भनेको फ्रुट हो बाबु, यो फ्रुट नै हो। सनफ्लावरको फ्रुट पनि हामीले खान्छौँ है त। सिड नै हुन्छ तर बाहिर खोस्ने मात्र हुन्छ, तर यो फ्रुटै भन्ने अनि फ्रुट पछि सिड भित्र चाहिँ सिड हुन्छ के। भयो सर। हस् भन्छ यो पनि भयो है त। र अब यो फ्रुट हो। अब नर्मली यस्तो कुराहरू चाहिँ एकदम एसेन्सियल हुन्छ लाइफमा होइन, दे आर हाइली प्रोटिनेसियस। अब त्यही हो कि प्रब्लम भनेको नेपालमा हामीले यस्तो केही पनि गर्दैनौँ, हामी सबै कुरा चाहिँ के गर्छौँ कपी गर्छौँ होइन। अनि त्यही भएर हामीलाई यस्तो कुरा मतलब हुँदैन, किन हामी त अति नै पछाडि छौँ नि त अति नै। त्यही भएर अब यो सनफ्लावरको फ्रुटहरू देखा हुन्छ खानुपर्ने, मैले अस्ति फिग भनेर सुनाएको थिएँ त्यो पनि खानुपर्ने कुरा हो। लेडिज फिङ्गर एकदम सानो सानो साइजको हुनुपर्छ किनकि प्रोटिन अहिले सोध्दै थियो अहिलेले, किनकि नानी ठुलो फ्रुटमा चाहिँ जति जति फ्रुटहरू ग्रो हुँदै जान्छ भेजिटेबलहरू जुन फ्रुट नै हो कि भेजिटेबल पनि
त्यो जति जति ग्रो हुँदै जान्छ त्यहाँ चाहिँ सिडहरू डेभलप हुँदै जान्छ र यो सिड डेभलप हुन्छ भने सबै न्युट्रिसन भनेको पछि गएर प्लान्टले केमा हालिदिन्छ सिडभित्र स्टोर गरिदिन्छ क्या र यो सिड भनेको त हामीले सजिलै डाइजेस्ट गर्दैनौँ जस्तो तिमीहरूले टोमेटोको सिड खायो लेडिज फिङ्गरको सिड खायो भने जस्तो सिड खायो त्यस्तै टोयलेटमा जान्छौ तिमीहरू भनेको मतलब चाहिँ त्यो त युजलेस भयो त्यही भएर यदि हामीलाई फुल न्युट्रिसन चाहिन्छ भनेपछि हामीले के गर्छौँ हामी न्युट्रिसनिस्ट हौँ फुल न्युट्रिसन चाहिन्छ हामीले यो के भन्छ ब्यालेन्स डाइटहरू मेन्टेन गर्नुपर्छ भने त्यो बेलामा सानो खानुपर्छ क्या त्यो बेलामा सिडहरू बनेको हुँदैन अनि त्यहाँ चाहिँ टोटल न्युट्रिसन के हुन्छ हाम्रो बडीले पाउँछ भाइटामिनदेखि लिएर सबै कुरा त्यही भएर कुकुम्बर पनि मसँग फोटो रहन्छ अहिले कुकुम्बर भनेको तिमीहरूको बुढी औँला जत्रो हुन्छ यहाँको कुकुम्बरहरू त्यही भएर त्यत्रो हुन्छ नेपालमा कुकुम्बर कत्रो हुन्छ थाहा त लगभग सानो सानो मान्छे जत्रो हुन्छ हेर सानो सानो बच्चा जत्रो त हुन्छ त्यो 5-7 केजी 10 केजीको नि हुन्छ कहिले काहीँ गाउँतिर हेर किन भन्दाखेरि हामीले जस्ट केयर गर्छौँ धेरै ठुलो बनाएर बेच्यो भने पैसा धेरै पाइन्छ भन्ने हुन्छ क्या अनि अर्को कुरा चाहिँ लाइक हामीले त्यहाँ चाहिँ हुन्छ नि लोकल चिकनहरू महँगो हुन्छ नि तर हुँदैन यहाँ चाहिँ लोकल चिकन भनेको सेम अझ कम पैसा पर्छ तिम्रो चाहिँ तर नेपालमा त्यस्तो हुँदैन नि त नेपालमा त गरिबहरूले खाने ब्रोइलर अनि धनीहरूले खाने के लोकल धनीहरूले खाने खसी गरिबहरूले खाने के त्यो रेडमिट त यहाँ भ्यालु नै हुँदैन ठ्याक्कै सेम प्राइस पर्छ क्या भनेपछि अब यो कुराहरू अब पछि डक्टर भयो अनि डक्टर भएपछि धेरै कुरा थाहा हुन्छ छोडिदेऊ र अब पछि अब हामी के गर्छौँ एट्र्याक्टिभ होल अफ फ्लावर भनेको के हो त कोरोला हो बाबु र यो फ्लावरमा चाहिँ तिमीलाई एकदम मनपर्ने कुरा भनेको के रहेछ कोरोला कोरोलाको फङ्सन भनेको कुनै पनि प्लान्टमा चाहिँ यदि पोलिनेसन यदि हुन्छ नि लिभिङ बिङले गर्छ भने तिनीहरूलाई एट्र्याक्ट गर्नको लागि के हुनुपर्छ कोरोला चाहिँ एट्र्याक्टिभ हुनुपर्छ हेर र अब यो कोरोलामा पनि यो युनिट स्ट्रक्चर अफ कोरोला भनेको के भयो बाबु पेटल भयो हेर यो फ्लावरमा यो के हो त पेटल र यो फ्लावरमा चाहिँ पेटल मेबी के हुनुपर्छ फ्री र त्यसै गरी पेटल मेबी के हुनुपर्छ फ्युज हुनुपर्छ हेर र यदि फ्लावरमा चाहिँ पेटल फ्री हुन्छ भने तिमीहरू भन त्यसलाई चाहिँ के भन्छ पोली पेटालस यो त घोक्नु परेन किन भन्दाखेरि नानी पोली भनेको धेरै पेटालस भनेको पेटल नघोक तिमीहरू यस्तो घोकेर टाइम लस नगर त्यसै गरी पेटल फ्युज हुन्छ भने मैले के भन्थेँ ग्यामेट फ्युज हुन्छ त्यही भएर त्यसलाई टर्म के युज गर्ने ग्यामो पेटालस भनेको यो हो के र यो जुन फिगरमा तिमीहरूले देखेको पेटल छ यो पोली हो कि ग्यामो हो यो पोलियो सर पोली यस दिस इज के द पोलिपेटालस तर फ्युज भएको हुन्छ भने त्यसलाई चाहिँ के भन्छ ग्यामोपेटालस भन्छ है त अब यो पछि हामी के गर्छौँ टाइप्स अफ कोरोला भन्ने पढ्छौँ र सबभन्दा पहिला हाम्रो के रहेछ क्रुसिफर्म कोरोला र अब तिमीहरू भन त यो जुन प्लान्ट छ यो के को प्लान्ट होला नेपाली नाम तोरी हो नानी कहाँको नेमो त्यो मस्टार्ड भन्ने फेरि नेपाली भन्दैछु तोरी हो तोरीको फुल हो फेरि सर हजुरले तोरीको फुल देखाइदिनु भयो भने दुखी होला त्यस्तो गर्न खोजा होइन र अब यो तोरी बिलोङ्स टु फ्यामिली क्रुसिफेरी र यिनीहरूमा कोरोला हेर त यो हरेक कोरोला इज मेड अप अफ 4 पेटल हरेक कोरोलामा 4वटा पेटल छ यसलाई अलिकति ठुलो बनाएर हेऱ्यो भने यसमा के देखिन्छ 4वटा पेटलहरू छ यो एउटा पेटल भयो यो अर्को पेटल यो अर्को पेटल यो अर्को पेटल र यो 4वटै पेटल इज एरेन्ज इन द फर्म अफ के त क्रस हो के सो यदि पेटलहरू क्रसको फर्ममा एरेन्ज भएको छ भने त्यसलाई चाहिँ के भन्छ क्रुसिफर्म कोरोला भन्छ र अब कालिदासलाई थाहा हुन्छ क्रुसिफर्म कोरोला केमा हुन्छ फ्यामिली क्रुसिफेरीमा त्यो पढ्नु परेन र अब एउटा कुरा चाहिँ तिमीलाई थाहा पाइसक्यो यही कोरोलाको कारणले गर्दाखेरि यो फ्यामिलीको नाम इज के हो त क्रुसिफेरी हेर अब यो त एक्जाममा चाहिँदैन र अब चाहिने कुरा के थियो भन्दाखेरि जब यो एउटा पेटललाई ल्याएर हेऱ्यो भने यो हरेक पेटलहरू कस्तो हुन्छ बाबु यस्तो हुन्छ हेर्दाखेरि हेर र अब यसको मतलब के जुन यो ब्रोड पार्ट छ त्यसलाई भन्छ क्ल र यो जुन न्यारो पार्ट छ त्यसलाई भन्छ लिम र यदि कुनै पनि पेटललाई चाहिँ क्ल र लिमको फर्ममा आइडेन्टिफाई गर्न सकिन्छ भने त्यस्तो पेटललाई के भन्छ त अङ्गाइकुलेट पेटल भनेको यो हो र यो अङ्गाइकुलेट पेटल केमा हुन्छ भने सोधिन्छ के लाउनु फ्यामिली क्रुसिफेरी लाउनु पर्छ हेर र अब तिमीहरूको ट्याक्सोनोमी पढ्दाखेरि सबभन्दा पहिला हामीले स्टार्ट गर्ने फ्यामिली नै क्रुसिफेरीबाट हुन्छ त्यो बेलामा म त्यहाँ पनि भन्छु र अहिले तिमीहरूको नोटमा जाऊ त्यो नोटमा चाहिँ जुन फ्लावर भन्ने टपिक्स छ त्यहाँ फर्म्स अफ कोरोला भनेर दिएको छ 1 नम्बरमा के होला क्रुसिफर्म कोरोला र त्यहाँ चाहिँ सबै कुरा लेखेको छ तर त्यहाँ चाहिँ एउटा अङ्गाइकुलेट भन्ने टर्म छ त्यसलाई टिक लाऊ त्यसलाई गोलो लाऊ त्यो चाहिँ पढ्नुपर्छ अङ्गाइकुलेट पेटल इज प्रेजेन्ट इन फ्यामिली केमा रहेछ क्रुसिफेरी भनेर थाहा पाउनु पर्यो है त र अब यो अङ्गाइकुलेट पेटल पछि सेकेन्ड नम्बरमा हेर त यो चाहिँदैन अब हाम्रो कम्प्यानुलेट ओर बेल सेप कोरोला भन्छ र अब यो कम्प्यानुलेट बेल भनेको घन्टी जस्तो हुनु पर्यो र घन्टी कस्तो हुन्छ भन्दाखेरि घन्टीमा इमेजिन गरेर त कहिलेकाहीँ मन्दिरमा गएर भगवान्सँग केही मागेको छ केही भन्दैछु मैले कोही भनेको छैन नलजाऊ हेर केही भनेको केही माग्दाखेरि घन्टी बजाएको इमेजिन गरेर यो घन्टीमा बाहिरतिर चाहिँ बज्ने कुरा छ भने भित्रतिर सानो टुङ टुङ गरेर बजाउने कुरा हुन्छ बाबु याद गर त घन्टीभित्र जस्तो समातेर हल्लाउने कुरा हुन्छ कि हुँदैन
हुन्छ भनेपछि अब यसलाई चाहिँ के भन्छ बेल सेप कोरोला भनेको यो हो एक्जाममा इम्पोर्टेन्ट छ छैन त्यही पनि किन पढाएको भन्दा भोलि यहाँबाट एउटा इम्पोर्टेन्ट रिलेसन आउँछ त्यो एक्जाममा इम्पोर्टेन्ट छ त्यसको लागि आजै पढाएको यो त्यहाँ भन्छु त्यो बेला पनि तिमीहरूको काम सम्झिनुपर्छ यो फिगर कम्पेन्युलेट और बेल सेप कोरोलाइज प्रेजेन्ट क्युकर्बिटेसी भनेर लेखिदिएको छ यो खासै इम्पोर्टेन्ट छँदै छैन तिमीहरूलाई भोलि मैले एउटा इम्पोर्टेन्ट टर्महरू युज गर्छु त्यो बेलामा भन्छु घन्टी कोरोला यस्तो थियो बाहिर बज्ने भित्र टुङटुङ गराउने भन्दा हो सर हामीले हिजो सम्झेको थियो भनेर थाहा पाउनु पर्यो अब आफ्टर दिस तिमीले हेर त इन्फेन्डिबुलम अर फनेल सेप कोरोला भन्छ र यो इन्फेन्डिबुलम फनेल भनेको नेपालीमा के हो त सोली हो है तारा बजी लै लै मामाया घोडा माइजोइन डोली पापालाइन सोली भनेको जुन त्यो चक्लेट थियो त्यो भनेको कोन सेपको थियो क्या त्यो नेपालीमा सोली भनेको के हो त फनेल जस्तो हो अब तिमीलाई अचम्म लाग्दा सर अघि यस्तै देखाएर घन्टी भन्ने अहिले फेरि यस्तो देखाएर सोली भन्ने हजुर त जे पनि बोल्नु हुँदो रहेछ भन्नुला र मलाई भने त नानी यो भित्र चाहिँ टुङटुङ गर्ने कुरा छ र छैन यो के भएको फनेल भएको त्यसै गरी क्युकर्बिटिसीमा के भएको बेल भएको र अब यो फनेल सेप कोरोलाइज प्रेजेन्ट केमा भन्दाखेरि धतुरा भन्ने प्लान्टमा हुन्छ है के अरे बाबु भित्र हुन्छ तर देखिँदैन यसमा त्यो फ्युज भएको हुँदैन के त्यो भोलि भन्छु मैले त्यसको रिजन भोलि भन्छु भनेको छु धतुरा भन्ने प्लान्टमा हुन्छ यो र धतुरा बिलोङ्स टु फ्यामिली के हो त सोलानेसे धतुरा खाएको छ कि छैन धतुराको सिड हुन्छ त्यो धतुरा होइन त्यो भाङ भाङ भन्छ नेपालीमा धतुरा खायो भने त डेथ हाइली पोइजनस हुन्छ धतुराको सिड अति नै पोइजनस हुन्छ है लगभग अलमोस्ट धतुराको सिड खायो भने अलमोस्ट देयर इज मोर चान्स अफ बिङ के त डेड त्यही भएर त्यो मिसनोमर हो क्या भनेको बेला हामीले धतुरा खाएर झ्याप भएको भन्ने पनि सुन्यो होला कहिलेकाहीँ होइन त्यो लड्डुमा त यो मिसायो त्यो भनेको भाङ हो क्या धतुरा होइन धतुराको सिड चाहिँ हाइली पोइजनस हुन्छ यो चाहिँदैन एक्जाममा अहिले चाहिँ तिमीले के याद गर्नु पर्यो धतुरा भनेको फ्यामिली सोलानेसियम पर्छ त्यसमा कोरोला के रहेछ फनल सेप भनेर सम्झिनु पर्यो है त ल आफ्टर दिस तिमीहरूले मलाई भन त यो के हो यो के को प्लान्ट हो यो सनफ्लावर र यो सनफ्लावरमा चाहिँ मैले के भने देयर आर टु टाइप्स अफ फ्लोरेट त्यही भएर सनफ्लावर के हो त इन्फ्लोरेसेन्स हुन्छ बाहिरको के रहेछ बाबु रे फ्लोरेट एउटा चाहिँ र भित्रको एउटा के हो त डिस्क फ्लोरेट यसलाई पनि हामीले सानो बनाएर एक एकवटा निकाल्यो भने तिमीले हेर त मैले के भनेको यो त रे फ्लोरेट हो बाबु यो रे फ्लोरेट हो र अब यो रे फ्लोरेटमा चाहिँ कोरोला हेर्दाखेरि इट इज लाइक द टङ जस्तो के जस्तो हुन्छ टङ मलाई टङ र बायोलोजी पढ्दाखेरि मिनिङ अफ लिग्युल भनेको के बाबु टङ हो त्यही भएर लिगुलेट भनेको ग्रामर मिलाएर टङ जस्तो भयो कि भएन भयो भनेको मतलब टङ जस्तो कोरोला केमा हुन्छ भन्ने सोध्यो भने एउटा इम्पोर्टेन्ट एक्जाम्पल भनेको रे फ्लोरेट अफ के हो त सनफ्लावर हो होइन त्यसै गरी तिमीहरू हेरेर यो भित्रतिरको यो के हो त डिस्क फ्लोरेट हो बाबु हो डिस्क फ्लोरेट र डिस्क फ्लोरेटमा चाहिँ यो कोरोला हेर्दाखेरि इट लुक्स लाइक द ट्युब के जस्तो छ बाबु ट्युब जस्तो त्यही भएर यसलाई के भन्छ ट्युबुलर कोरोला ट्युब जस्तो छ भने ट्युबुलर केमा हुन्छ त डिस्क फ्लोरेटमा हुन्छ है भनेपछि अब तिमीले सम्झिनु पर्यो रे फ्लोरेटको कोरोलाइज के रहेछ ट्युबुलर त्यसरी डिस्क फ्लोरेटको कोरोला के रहेछ लिगुलेट र अब ओर बुकमा जाउँ त्यहाँ चाहिँ एउटा 4 नम्बरमा होला र एउटा 9 नम्बरमा होला त्यो दुईवटा टिक्लाउ टिक्लाउ भनेको यो पनि पढ्नु पर्छ यो पनि पढ्नु पर्यो अङ्गाइकुलेट पढ्नु पर्यो होइन यो पनि जान्यो तिमीहरूले जब आफ्टर दिस तिमीहरूले हेर त म छोडिदिइहाल्छु 1 मिनटमा रोटेट और व्हिल सेप कोरोलाइज प्रेजेन्ट केमा सोलानेसीमा यो भान्टा हेर भान्टा बिलोङ्स टु फेमस सोलानेसी कोरोला हेर र मिनिङ अफ रोटेट और व्हिल सेप कोरोलाइज प्रेजेन्ट केमा त सोलानेसी भनेर टिक्लाउ त्यहाँ पनि लेख्दा छ यो पनि लाउ र बाँकी कुरा चाहिँ हामी के गर्छौँ भोलि पढ्छौँ अब रुट लिप पढाएर सिद्ध्या हो रुट र लिफ पढाएर सक्यो भने र मलाई त याद पनि थिएन मलाई खालि यति याद थियो कि सिएम2मा स्टुडेन्टहरू एकदम धेरै भएको छन् भन्ने थाहा थियो त्यति मात्र याद हुन्छ मलाई होइन अनि रुट स्टेम पढाएर भ्यायो त्यो चाहिँ पढ पिडिएफ चाहिँ त्यहाँ छ त्यहाँ हालिदिएको छु त्यहाँबाट निकाल पिडिएफहरू डाउनलोड गर अनि पढ मैले सकेकै होला यिनीहरूलाई धेरै पढाएँ नि त पिडिएफ हाल्दिनु न लिपको ल म आज हालिदिन्छु स्योर हालिदिन्छु है त ल लिपको हालिदिनु ओके बाई बाई टेक केयर भोलि भेटौँ ल यो फ्लावर रेगुलर फ्लावर हो Mm-hmm.